आयोगले स्थानीय तह निर्वाचनको निर्वाचन पूर्व, निर्वाचन अघि र निर्वाचन पश्चात समेत गरी तीन चरणमा अनुगमन गर्नेछ। आयोगले गत वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयनको क्रममा 30 वटा जिल्लामा पुगेर अनुगमन गरिसकेको छ। आयोगका माननीय अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा आयोगका 7 वटा प्रदेशहरूमा उच्च स्तरीय अनुगमन टोलीद्वारा निर्वाचन पूर्वको अनुगमन हुनेछ। आयोगका मान्य सदस्य डा सूर्य ढुङ्गेल मधेश प्रदेश र मान्य मिरु ठाकुर गण्डकी प्रदेश, मान्य सदस्य मनोज दवाडी सुदूरपश्चिम प्रदेश र मान्य सदस्य लिली थापा नेतृत्वको टोली प्रदेश नम्बर 1 को अनुगमनमा जाने कार्यक्रम छ। निर्वाचनका दिन समेत आयोगका अध्यक्ष सदस्यता पूर्व पदाधिकारी सम्मिलित उच्च स्तरीय टोलीबाट निर्वाचनको अनुगमन हुनेछ। निर्वाचन अवधिमा आयोगले 47 वटा अनुगमन टोली परिचालन गरी 7 वटा प्रदेशका 77 वटा जिल्लाहरूमा मतदान केन्द्रहरूमा पुगेर स्थलगत अनुगमन गर्नेछ। निर्वाचन अवधिमा आयोगमा अनुगमन कन्ट्रोल रुम स्थापना गर्नुका साथै द्रुत सूचना सङ्कलन तथा द्रुत अनुगमन टोलीको समेत व्यवस्था गर्नेछ। विगतको तुलनामा महिलाहरूको उम्मेदवारीमा कमी देखिनु, समावेशी समूहबाट कम उम्मेदवारले मनोनयन दर्ता गर्नु, कतिपय ठाउँमा मनोनयन दर्ता र चुनाव चिन्ह प्रदान गर्ने कुरामा सामान्य विवाद हुनु, मनोनयन दर्ताका क्रममा कतिपय स्थानमा भिडभाड देखिनु, मनोनयन दर्ता र प्रचार प्रसारका क्रममा कतिपय दलहरूले आफ्नो प्रतिबद्धता विपरीत आचार संहिताको पालना नगरेको देख्नु, बालबालिकालाई जुलुसमा लैजानु, सीमान्तकृत वर्गलाई लक्षित गरी मतदाता शिक्षाको प्रचार प्रसार नगर्नु र दलका नेताहरूले एकअर्काप्रति घृणायुक्त अभिव्यक्तिहरू दिनु जस्ता कमी कमजोरी देखिए।